वॉइस ऑफ शेफ्स बिहा सम्पन्न भयो विवाह सम्पन्न भयो अन्तिम बिदाई शकुन्तलालाई महाकाव्यमा पनि सायद त्यो कुराहरू लेख्नु लेख्नु होला अन्तिम बिदाई गर्ने बेलामा राजा दुष्यन्तले राजन भनेको मेरो ज्वाइँ त्यो त्यसले राजन सज्जन सरी हजुर सरीको कोही छैन म यो मान्दछु मेरी पोथी अति सुसिन छन् भन्ने म यो जान्दछु ज्ञानी यो दुवाले समान गुणका छोरीलाई दिए हजुरसँग थियो बनाएको सारा बचाइदिए प्रभु ज्वाइँ साहब राजन मैले मेरो छोरी योग्य छिन् मैले जे जे बचाउनु छोरी भनेको आइमै भनेको नारी भनेको माटाको घोइटो हो त्यो माटाको घोइटो फुटिसकेपछि त्यसलाई छोड्न पनि मिल्दैन उनीहरूले मैले सारा सुन्नुभयो सबै सुन्नु गर्नु स्थिति र मनस्थिति पनि मलाई त्यो बनाएर मेरी पुत्री यति सुशील छन् र योग्य छिन् त्यस कारणले उसलाई तपाईँले पालेमा उठ्ने म मारेमा पाप लाग्छ है राजन र राजा दुष्यन्त भन्ने हात छोडेर राजन नाम राखेको त्यही बेलाको मलाई याद आउँछ र मैले आज सानो एउटा टिका राखेँ छोरालाई राजन राखेको याद आयो कसो लाग्यो दाइ तपाईँलाई